हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई क्लास 7 को म्याथमेटिक्सको क्लासमा। आज चाहिँ हामी एउटा नयाँ टपिक सुरु गर्न गइरहेको छौँ र टपिकको नाम छ बाइनरी नम्बर सिस्टम। बाइनरी बाइ भनेको चाहिँ 2 हो है। अनि त्यस पछाडि यो बाइनरी नम्बर सिस्टम भनेको चाहिँ के हो भन्दाखेरि खासमा यो चाहिँ जेनरली हाम्रो कम्प्युटर्समा सिपियु हुन्छ। सिपियुभित्र सानो चिप्सहरू हुन्छ। चिप्सहरूभित्र सानो एकदमै सानो प्रोसेसिङ युनिट्सहरूको केही भागहरू हुन्छ है। हरेक चिजमा कुनै पनि यदि त्यहाँनिर इभन तपाईँहरूले त्यो स्विचहरू हुन्छ नि, बत्ती बाल्ने स्विच, त्यसमा पनि यो कुरा लागु हुन्छ है। चिप्सहरू हुन्छ, त्योभन्दा भित्रपट्टि पनि अझै एउटा ल्याचेज भन्ने हुन्छ। ल्याचेज अनि फ्लिपफ्लप भन्ने यस्तै कुराहरू हुन्छ। त्यो एकदमै डिप हो है। यो चाहिँ फेरि ब्याचलर्समा पढ्नुपर्छ यो तपाईँहरूले। यस्तो भित्र एकदमै सानो कुराहरू हुन्छ, त्यो सबै कम्प्युटरभित्र हुन्छ। इभन तपाईँले अहिले देखिराख्नु भएको छ नि, हाम्रो कम्प्युटरमा हेर्दै हुनुहुन्छ होला अथवा किबोर्ड मोबाइलमा हेर्दै हुनुहुन्छ होला है। यो भिडियो हेर्ने तपाईँले हेरिरहेको डिभाइसमा पनि युज हुने यही हो है। फेरि तपाईँले भन्नु होला होइन मेरोमा त किबोर्डबाट मैले त एबिसिडी टाइप गर्छु, 1 2 3 4 लेख्छु भन्नु होला। यस्तो हुन्छ के, तपाईँले 1 2 3 4 अथवा एबिसिडी नै हान्नु भयो भने पनि यो सबै चिजहरूलाई पहिला सुरुमा बाइनेरीमा कन्भर्ट गरिन्छ। यो सबै कम्प्युटरले आफैले गर्छ। अनि त्यस पछाडि यो चाहिँ बाइनेरी गएर कम्प्युटरमा पुग्छ। अनि कम्प्युटरभित्र बाइनेरीको प्रोसेसिङ के हुन्छ भित्र। त्यस पछाडि फेरि तपाईँलाई दिने बेलामा फेरि त्यो चिज तपाईँले पढ्नेवाला ह्युमन अन्डरस्ट्यान्डेबल ल्याङ्ग्वेजमा नै चेन्ज हुन्छ। अनि त्यस पछाडि फेरि एबिसिडी जस्तोको त्यस्तै बनेर आउँछ। इभन डिजिटल पिक्चर्सहरू हुन्छ नि, फोटोहरू पनि बाइनरी नम्बर सिस्टममै हुन्छ। फोटोहरू के त्यो तपाईँहरूले देख्नुहुन्छ नि, फोटोहरू त्यो पनि बाइनरी नम्बर सिस्टममा हुन्छ। कोडहरू हुन्छ तिनीहरू सबैको। यी सबै चिजहरू चाहिँ बाइनरी नम्बर सिस्टममा हुन्छ है। अनि त्यही कुरालाई चाहिँ हामीले चलाउँछौँ। भनेपछि बाइनरी नम्बर सिस्टम भनेको द मोस्ट पावरफुल नम्बर सिस्टम इन द वर्ल्ड। एकदमै पावरफुल नम्बर सिस्टम हुन्छ है। यसको बारेमा चाहिँ तपाईँहरूले अहिलेदेखि जान्नुभयो भने नि ब्याचलर्स पास हुनुभयो सम्झिनुहोस् के। ब्याचलर्सको कम्प्युटर इन्जिनियरिङ नै सकियो भन्ने बुझे नि हुन्छ ल। त्यो बुझ्दा नि फरक पर्दैन। त्यस्तो डिप नलेज हो क्या। किन भन्दा यो अहिले बेस नजानेर पछि ब्याचलर्समा गएर कति धेरैलाई चाहिँ एकदम गाह्रो हुन्छ है। त्यही भएर तपाईँहरूलाई चाहिँ यो गाह्रो नहोस् पछि है। त्यही भएर अहिलेदेखि पढ्नु पऱ्यो। अब के हुन्छ त बाइनेरीमा भन्ने कुरा बुझाउँछु। बाइनेरीमा चाहिँ जम्मा 2वटा डिजिट हुन्छ। एउटा 0 हुन्छ, एउटा 1 हुन्छ। जसरी डेसिमलमा 1 2 3 4 5 6 7 8 9 गरेर 10वटा हुन्थ्यो नि, त्यसरी नै यहाँ चाहिँ जम्मा 2टा 0 र 1 सबै 1 0 1 0 0 1 0 1 यस्तै मात्रै डिजिटहरू बन्छ है। अनि त्यस पछाडि यो 0 भनेको चाहिँ अफ हो। यसले अफको भ्याल्यु दिन्छ, यसले अनको भ्याल्यु दिन्छ है। यति चिजमा नै हाम्रो सबै टेक्नोलोजीको कुराहरू सबै यति चिजमा नै निर्भर भएको हुन्छ। अब यसको बारेमा राम्रोसँग पढ्नुपर्छ तपाईँहरूले। अहिले चाहिँ अब यति नै पढ्छौँ हामीले, यति नै हो अब कम्प्युटरको बारेमा बुझ्ने तपाईँहरूले। अहिले जे होस् यति बुझ्दै गर्नु कि बाइनरी भनेको कम्प्युटरहरूमा युज हुन्छ, सिपियुमा युज हुन्छ, प्रोसेसिङमा युज हुन्छ भन्ने कुरा बुझ्नुहोस्। त्यस पछाडि यसको बारेमा डिप लर्निङ गर्नुपर्छ है। पछि आइटीको फिल्डमा जानु छ, कम्प्युटरको फिल्डमा जानु छ भने चाहिँ नि तपाईँहरूलाई यो एकदम दामी चिज हो। यो कुराहरू ख्याल गर्नु। अनि बाइनरीको बारेमा अझै धेरै पढ्नु मन छ भने चाहिँ हामीलाई फोन गरेर भन्दा पनि हुन्छ, म अझै राम्रोसँग बुझाइदिन्छु है। 9849595895 मा फोन गरेर भन्न सक्नुहुन्छ है। मलाई यसको बारेमा चाहिँ एकदमै पढ्नु मन छ भनेर। तपाईँहरूलाई ह्याकिङहरू यताउता इन्ट्रेस्ट लाग्छ होला नि, हो ह्याकिङहरूमा पनि यो चाहिँ एकदमै यो चाहिँ चिप लेभल एकदम भित्रैदेखि ह्याक गर्ने हो भने चाहिँ सब बाइनरीको कोडमा हुन्छ ह्याकिङ। खासमा थाहा छ, एकदमै बेसिक त्यो भित्रै गएर गर्ने ह्याकिङ चाहिँ बाइनरीको फर्ममा हुन्छ। त्यो ह्याकिङ चाहिँ त्यस्तो कुराहरू पनि हुन्छ है। कति धेरै कुरा हुन्छ बाइनरीको त, यो कुरा त एकदम जान्नुपर्छ। अनि त्यस पछाडि अर्को त्यो इन्टरनेटवर्किङ होइन, नेटवर्कको कुराहरू हुन्छ नि, इन्टरनेट चलाउने। अनि त्यस पछाडि एउटा डिभाइसले अर्को डिभाइसमा ट्रान्सफर गर्ने, यी सबै कुराहरू पनि पछि तपाईँहरूले नेटवर्किङ पढ्नुभयो भने आइटीको फिल्डमा
त्यहाँनिर सबनेटिङ भन्ने हुन्छ अनि VLSM भन्ने हुन्छ। यो चाहिँ तपाईँहरूले पछि पढ्ने कुरा हो है। यी सबै कुराहरूमा पनि बाइनरी भनेको बेसिक कुरा हो। यो जानिएन भने पछि तपाईँहरूले यो सबनेटिङ VLSM नेटवर्किङ पढ्न सक्नु हुँदैन पहिलो कुरा। दोस्रो कुरा कम्प्युटरको हार्डवेयर डिजाइनिङ पढ्न सकिँदैन। यो जानिएन भने कम्प्युटरको आर्किटेक्चर पढ्न सकिँदैन, डिजिटल लजिक पढ्न सकिँदैन। त्यही भएर बाइनरी एकदमै राम्रोसँग पढ्नुपर्छ है। ल यो भयो बेसिक कुराहरू। अब हामी यसमा के पढिन्छ त 7 क्लासमा चाहिँ के पढिन्छ भन्ने कुरा हेर्नुहोस् है। कन्भर्जन पढिन्छ हामीले, बाइनरी टु डेसिमल र डेसिमल टु बाइनरी नम्बर सिस्टम यो चाहिँ पढिन्छ है। भनेको एउटा चाहिँ 0 र 1 वाला, एउटा चाहिँ 0 1 2 3 4 5 6 7 8 9 वाला। यी कुराहरू चाहिँ हामीले यसमा पढिन्छ। र बाइनरी नम्बर सिस्टमलाई हामीले बेस 2 भएको नम्बर सिस्टम भनेर भनिन्छ। बेस 2 चाहिँ किन भनिन्छ भन्दाखेरि बाइनरी नम्बरमा जम्मा 2टा मात्रै डिजिटहरू भएको हुनाले यसलाई हामीले बेस 2 नम्बर भनेर भनिन्छ है। अब कन्भर्जन हेरौँ। पहिला सुरुमा बाइनरी नम्बरलाई डेसिमलमा हेरौँ है। बाइनरी नम्बरलाई डेसिमल भन्दा डेसिमल टु बाइनरी चाहिँ पहिला पढौँ होला। डेसिमल टु बाइनरी कुनै पनि नम्बरलाई बाइनरीमा चेन्ज गर्न गाह्रो हुँदैन। गाह्रो चाहिँ हुँदैन, तर कस्तो हुनु पर्यो तपाईँहरू चाहिँ भन्दाखेरि ठ्याक्क 3 सेकेन्डमा एन्सर दिमागमा घुम्ने खालको हुनु पर्यो, एकदमै फास्ट है, एकदमै छिटो क्यालकुलेट हुने खालको हुनु पर्यो कि। क्यालकुलेट त जसले पनि गर्न सक्छ, एकदमै सजिलोसँग सक्छ। किन भन्दा यो एकदमै सजिलो हुन्छ, तर एकदमै छिट्टो दिमागमा नि पुरै कम्प्युटरको जस्तो प्रोसेसिङ गराउनु पर्यो नि त। त्यसको लागि चाहिँ अलिकति प्र्याक्टिस चाहिन्छ है। अब डेसिमल टु बाइनरीमा चाहिँ के हुन्छ भन्दा डेसिमलको नम्बरहरू भनेको हामीले जेनरली लेख्ने त्यही 100 2000 3011 यस्तो नम्बरहरू चाहिँ डेसिमल हुन्छ। यसमा हामीले केही पनि युज गरिँदैन जेनरली, तर यो बेस 10 हो भनेर देखाउनको लागि चाहिँ हामीले यहाँ तलपट्टि 10 भनेर लेखिन्छ। यो तलपट्टि 10 रहेछ भने यो बाइनरी हो भनेर चिनिन्छ। यो बाइनरी के अरे बाइनरी डेसिमल, तलपट्टि 10 भयो भने डेसिमल हो भनेर चिनिन्छ र यो चाहिँ हामीले जेनरली युज गर्ने भयो। त्यस पछाडि अब हाम्रो अर्को बाइनरीमा चाहिँ यस्तो हुन्छ। यस्तो नम्बरहरू युज हुन्छ अनि तलपट्टि 2 लेखिन्छ है। यो तलपट्टि 2 लेखेको चाहिँ योलाई चाहिँ सफिक्स भनिन्छ है। सफिक्समा लेखेको भन्छ यसलाई। अनि त्यस पछाडि सफिक्समा अझै यसलाई चाहिँ सबस्क्रिप्ट भन्छ, तलपट्टि लेख्नेलाई चाहिँ। सबस्क्रिप्टमा लेखेको भन्छ है तलपट्टि लेख्नेलाई। यो चाहिँ पछि तपाईँहरूले यो नि सबै कम्प्युटरमा अब टाइपिङको कुराहरू, प्रोसेसिङको के अरे वर्डमा लेख्ने टाइप गर्ने कुराहरूमा आउँछ यो सफिक्स सबस्क्रिप्टको कुराहरू। यो कुराहरू चाहिँ अहिले अब परेन होइन, जे होस् तलपट्टि लेखिन्छ भन्ने बुझ्नुहोस्। अब हामी कन्भर्जन हेर्छौँ है। कन्भर्जन गर्ने बेलामा चाहिँ तपाईँहरूलाई फ्याक्टराइजेसन चाहिँ आउनुपर्छ। फ्याक्टराइजेसन मेथड हुन्छ नि हो, त्यो कुरा आउनुपर्छ। त्यस पछाडि हामीले कसरी गर्छौँ भन्ने कुरा हेर्नुहोस्। जस्तै म केही नम्बरहरू लेख्छु है। 30 40 61 32 97 1011 3024 अनि 512। ल सबै हामीले केमा गर्छौँ? बाइनरीमा गर्छौँ, बाइनरीमा चेन्ज गर्छौँ फ्याक्टराइजेसन मेथडबाट। यो सबै डेसिमल नम्बरहरू हो है। अनि 100011110101 मात्रै लेखेको छ र तल 10 दिएको छ भने पनि यो चाहिँ डेसिमल नै हुन्छ है, नझुक्किने। तल 10 दिएको छ भने डेसिमल नै हुन्छ। फेरि तल 2 दियो भने यो बाइनरी हुन्छ। ल पहिला हामी 30 को हेरौँ है। कसरी गर्ने भन्दा सुरुमा हियर यहाँनिर 30 लेख्ने। 30 लेख्ने, 30 को ठ्याक्कै साइडमा रिमाइन्डर भनेर लेख्ने। यो लेखिसके पछाडि अब यतापट्टि फ्याक्टराइजेसन सुरु गर्ने। 30 लाई सुरुमा
हामीले 2 ले मात्र डिभाइड गर्छौँ। यहाँनिर चाहिँ 2 ले मात्र डिभाइड गर्छौँ है। हामीले जेनरली फ्याक्टराइजेसनमा त 2 ले गर्छौँ अनि त्यस पछाडि 3 ले गर्छौँ अनि 4 ले गर्छौँ नि। तर यसमा चाहिँ त्यही फ्याक्टराइजेसन गरेको जस्तै हो तर 2 ले मात्र डिभाइड गर्छौँ जस्तै हेर्नुहोस् है। यहाँनिर 15 आयो नि, रिमाइन्डर कति आयो 2 टाइम्स 15 भनेको डाइरेक्ट 30 नै हुन्छ नि त। त्यही भएर हामीले के गर्छौँ डाइरेक्ट हामीले यहाँनिर रिमाइन्डर 0 राख्छौँ यो गर्छौँ। अब 15 लाई त 2 ले त खाँदैन भनेको डिभाइड हुँदैन। त्यस्तो बेलामा चाहिँ के गर्छौँ भन्दाखेरि 2 टाइम्स 7 भनेको 14 प्लस 1 गर्दाखेरि 15 आउँछ। यहाँ प्लस 1 भयो नि, यो प्लस 1 भनेको रिमाइन्डर हो, बाँकी रहेको भाग। यो रिमाइन्डरलाई चाहिँ हामीले कहाँ लेख्छौँ यतापट्टि लेख्छौँ र रिमाइन्डर कति आउँछ जहिलेसुकै बाइनेरीदेखि डेसिमलमा कन्भर्ट गर्दा रिमाइन्डर 0 कि त 1 मात्र आउँछ। त्योभन्दा दायाँ बायाँ केही पनि आउँदैन है। ल यो भयो। अनि यसलाई पनि 2 ले डिभाइड गर्नु पर्यो भने 3 अनि 2 टाइम्स 3 भनेको चाहिँ 7 मा 1 जोड्दाखेरि 6 मा 1 जोड्दाखेरि 7 हुन्छ भने पछाडि यहाँनिर पनि रिमाइन्डर 1 आएको रहेछ। अब फेरि 2 टाइम्स 1 भनेको 2 हो, रिमाइन्डर कति आयो 1 आयो। 2 टाइम्स 0 भनेको 0 अनि यसमा 1 आयो भनेपछि 1 बाँकी रह्यो नि त। 0 प्लस 1 गर्दाखेरि आउँछ नि त होइन। ल अब यसलाई लेख्दाखेरि चाहिँ तलदेखि माथितिर लैजाने, तलदेखि माथितिर लगेर अनि देयरफोर 30 10 तल 10 लेख्नुपर्छ है यहाँनिर इजिकल्स टु तलबाट लेख्ने 1 अनि यसको 1 अनि यसको 1 अनि यसको 1 अनि यसको 0 लेख्ने अनि ब्र्याकेटमा राखेर तलपट्टि 2 लेख्ने है। ल यो भयो हाम्रो 30 भनेको यति हुँदो रहेछ बाइनेरीमा। 40 लाई हेर्नुहोस् हियर 40 यतापट्टि रिमाइन्डर है 40 अनि रिमाइन्डर। ल अब 40 लाई 40 मा पनि सुरुमा यस्तै नै लाइन तान्ने अनि 2 टाइम्स 20 भनेको 40 हुन्छ, रिमाइन्डर केही पनि आउँदैन। 2 टाइम्स 10 भनेको 20 हुन्छ, रिमाइन्डर आएन। 2 टाइम्स 5 भनेको पनि ठ्याक्कै 10 हुन्छ, रिमाइन्डर आएन। अब 5 लाई त 2 ले त खाँदैन। यसमा अब हामीले के गर्छौँ 2 टाइम्स 2 भनेको 4 हुन्छ, त्यसमा 1 जोड्दा बल्ल 5 हुन्छ भनेपछि रिमाइन्डर आयो। 2 टाइम्स 1 भनेको 2 हुन्छ भनेपछि रिमाइन्डर परेन। 2 टाइम्स 0 भनेको कति हुन्छ 2 टाइम्स 0 भनेको 0 हुन्छ, त्यसमा 1 जोड्दा बल्ल 1 हुन्छ। यो भयो है, यति भयो। अब यसलाई यसरी राख्दाखेरि यो भनेको 40 भनेको के हुने रहेछ 101000 तलपट्टि 2 लेख्ने, तलबाट लेख्ने है यो चाहिँ। ल यो 7 होइन 1 हो है। अब 61 भनेको छ है ल 61 को हेर्नुहोस्। 61 को चाहिँ जस्तै हामीसँग 61 छ, यतापट्टि रिमाइन्डर लेख्नु पर्यो अनि सुरु गर्ने। 2 टाइम्स 30 भनेको कति हुन्छ 60 हुन्छ, त्यसमा 1 जोड्दा 61। 2 टाइम्स 15 भनेको 30 हुन्छ, ठ्याक्कै 30 भयो, केही पनि गर्नु परेन। 2 टाइम्स अब यो त मिलेन, 7 भनेको 14 हो, 2 टाइम्स 7 भनेको त्यसमा 1 जोड्दा बल्ल 15 हुने हो। अनि 2 टाइम्स 3 भनेको 7 हुन्छ, त्यसमा 1 जोड्दाखेरि 2 टाइम्स 3 भनेको 6 हुन्छ, त्यसमा 1 जोड्दा बल्ल 7 हुन्छ। 2 टाइम्स 1 भनेको 2 हुन्छ, त्यसमा 1 जोड्दा बल्ल 3 हुन्छ। 2 टाइम्स 0 भनेको 1 हुन्छ 0 हुन्छ, त्यसमा 1 जोड्दा बल्ल त्यो हुन्छ। ल यो अर्डरमा जाने रहेछ। अब यसलाई चाहिँ हामीले के गर्छौँ त 61 भनेको 111101 बेस 2 यो भयो है।
ल अब 32 भनेको चाहिँ 32 अनि यहाँनिर रिमाइन्डर। अब 32 भनेको चाहिँ 2 टाइम्स 16 ठ्याक्कै मिल्यो 0, 2 टाइम्स 8 ठ्याक्कै मिल्यो, 2 टाइम्स 4 ठ्याक्कै मिल्यो, 2 टाइम्स 2 ठ्याक्कै मिल्यो, 2 टाइम्स 1 ठ्याक्कै मिल्यो, 2 टाइम्स 0 1 रिमाइन्डर। ल अब तलबाट लेख्ने देयरफोर 32 इज इक्वल्स टु 1000000 अनि तलपट्टि चाहिँ 2 लेख्नु पर्यो है। ल सकियो। अब यसमा हेर्नुहोस् 97 यतापट्टि रिमाइन्डर। 97 भनेको के हो त 96 टाइम्स 2 हो, के अरे 96 भनेको यो भयो, भने पछाडि 96 भनेको 48 को टाइम्स 2 हो, 48 को टाइम्स 2 प्लस 1 गर्दा 97, 2 24 को टाइम्स 2 गर्दा ठ्याक्कै 48, 2 12 को टाइम्स 2 गर्दा ठ्याक्कै 24, 6 को टाइम्स 2 गर्दा ठ्याक्कै आउँछ, 2 3 को ठ्याक्कै आयो, 2 1 जा 2 मा 1 जोड्दाखेरि 3, 2 टाइम्स 0 भनेको 0 मा 1 जोड्दा 1। Therefore 97 10 is equals to 1100001। ल अब 1011 भनेर फेरि यहाँ 1 र 0 मात्रै छ भनेर बाइनरी भन्ने होइन, यो चाहिँ डेसिमल नै हो है। ल 2 यो भनेको 110 भनेपछि 505 टाइम्स 2 हो, 505 टाइम्स 2 भनेको 110 हुन्छ, त्यसमा 1 जोड्दा 111 हुन्छ 2। अब यो भनेको कति हुन्छ 504 मा पुग्यो नि, 504 भनेको 257 टाइम्स 2 प्लस 1 भनेपछि रिमाइन्डर आयो 2। अब यो भनेको 256 मा 1 जोड्यो भने 257 भनेपछि 128 प्लस 1। अब 128 भनेको 64 टाइम्स 2 हो, 0 आयो। यो भनेको 32 टाइम्स 2 हो, 0 आयो। यो भनेको 16 टाइम्स 2 हो, 0 आयो। यो भनेको 2 टाइम्स 8 हो, 0 आयो। 2 टाइम्स 4 हो, 0 आयो। 2 टाइम्स 2 हो, 0 आयो। 2 टाइम्स 1 हो, 0 आयो। अनि 2 टाइम्स 0 हो, 1 आयो। अब यसलाई यसरी उल्टोबाट लेख्ने, तलबाट लेख्ने। Therefore 1011 अनि डेसिमल इज इक्वल्स टु 10000000111। अब 3024 रिमाइन्डर 3024 डिभाइड बाई 2 यो भनेको कति हुन्छ 1512 आयो। ठ्याक्कै डिभाइड भएको छ, केही गर्नु परेन। 2 यो भनेको 750 मा 6 जोड्दा 756। 2 यो भनेको कति भयो 56 डिभाइड बाई 2 भनेको 27 अनि 350 मा 27 जोड्दा 377 मा 1 जोड, सरी यो ठ्याक्कै हुन्छ यो त। अनि यो भनेको चाहिँ 300 भनेको 185 मा 3 जोड्नु पर्यो। 185 मा 3 जोड्दा कति हुन्छ 183 प्लस 1 भयो 2। यो भनेको 91 मा 1 जोड्दाखेरि। अनि यो भनेको 2 टाइम्स 45 मा 1 जोड्दाखेरि। यो भनेको 2 टाइम्स 45 भनेको छ है। भनेदेखि यो भनेको के हुने भयो 44 को टाइम्स 2 भनेको 22 को टाइम्स 2 1 आयो। 2 भनेको 11 को टाइम्स 2 0 आयो। 2 5 को टाइम्स 2 प्लस 1 अनि 2 टाइम्स 2 मा 1 जोड्दाखेरि यो भयो। अनि त्यस पछाडि 2 1 जा 2 0 आयो। अनि 2 0 जा 1 2 0 जा मा 1 जोड्दाखेरि 1 आयो।
यसलाई उल्टोबाट लेख्ने देयरफोर 3024 इज इक्वल्स टु 101101111000 0 4वटा 1 हो है 1111000 ल यो चाहिँ आयो बाइनरीमा। अब यो 512 यसलाई चाहिँ हामीले कसरी गर्छौं त भन्दाखेरि सुरुमा यहाँ 512 लेख्छौं यता रिमाइन्डर 2 टाइम्स 256 ठ्याक्कै आउँछ 2 टाइम्स 128 ठ्याक्कै आउँछ 2 टाइम्स 64 ठ्याक्कै आउँछ 2 टाइम्स 32 ठ्याक्कै आउँछ 2 टाइम्स 16 ठ्याक्कै आउँछ 2 टाइम्स 8 ठ्याक्कै आउँछ 2 टाइम्स 4 ठ्याक्कै आउँछ 2 टाइम्स 2 ठ्याक्कै आउँछ 2 टाइम्स 1 ठ्याक्कै आउँछ 2 टाइम्स 0 यो हुन्छ ल देयरफोर 512 इज इक्वल्स टु 10000000001 यो चाहिँ हाम्रो एन्सर हुन्छ है। यसरी तपाईहरुले कुनै पनि नम्बर छ भने त्यसलाई चाहिँ त्यो नम्बरलाई चाहिँ केमा कन्भर्ट गर्न सक्नुहुन्छ त बाइनरीमा कन्भर्ट गर्न सक्नुहुन्छ। अब हामी हेर्छौं बाइनरी देखि डेसिमल सजिलो हुन्छ यो पनि एकदमै सजिलो हुन्छ। बाइनरी टु डेसिमल है। अब बाइनरी टु डेसिमलमा चाहिँ हामीले के गर्छौं भन्दा कुनै पनि नम्बर जस्तै 101 छ भने यसको डेसिमलको भ्यालु कति हुन्छ भनेर हेर्छौं। यसको लागि चाहिँ कसरी गर्ने भन्दा हियर 101 5 हैन यो सरी 2 है 2 इज इक्वल्स टु यो लेख्ने अनि एकदमै सजिलो छ। यसलाई कसरी गर्ने भन्दाखेरि पहिला सुरुमा यो 1 आयो नि 1 लेख्ने टाइम्स 2 गर्ने एकछिन छोड्ने प्लस 0 टाइम्स 2 अनि प्लस 1 टाइम्स 2 यति गर्नुभयो। अब यतादेखि पछाडीदेखि 0 2 को पावरमा राख्दै जाने 1 2 यो भनेको कति भयो 2 को पावर 2 भनेको 4 प्लस 0 0 टाइम्स समथिङ 0 नै भइहाल्छ प्लस यो 2 को पावर 0 भनेको 1 हुन्छ है अनि 1 टाइम्स 1 1 भयो यो भनेको 5 आयो सकियो है। एकदमै धेरै छ भने पनि यो सल्भ गर्न सकिन्छ जस्तै 101101 ल हामी यहाँ केही प्र्याक्टिस गर्छौं। ल यसलाई पहिला प्र्याक्टिस गरौँ। यो भनेको के भयो पहिला सुरुमा 1 अनि 0 1 टाइम्स 2 लेख्ने छोड्ने अनि 0 टाइम्स 2 अनि 1 फेरि 1 टाइम्स 2 अनि फेरि 1 1 टाइम्स 2 अनि फेरि 0 अनि त्यसपछि 1 टाइम्स 2। अब राइट साइडबाट 0 थप्ने 0 देखि बढाउँदै लैजाने। अब 2 को पावर 5 भनेको 32 प्लस 0 प्लस 2 को पावर 3 भनेको कति हुन्छ 8 4 प्लस 0 प्लस 2 को पावर 0 भनेको त 1 हुन्छ 1 टाइम्स 1 1 नै भयो। यो भनेको 32 मा 8 40 44 45 यो हेर्नुहोस् पहिला सुरुमा 1 लेख्ने टाइम्स 2 गर्ने छोड्ने 0 लेख्ने टाइम्स 2 गर्ने छोड्ने 0 लेख्ने टाइम्स 2 गर्ने छोड्ने फेरि 0 लेख्ने टाइम्स 2 गर्ने छोड्ने फेरि 1 लेख्ने टाइम्स 2 गर्ने फेरि 1 लेख्ने टाइम्स 2 गर्ने अनि 1 टाइम्स 2 अनि 0 टाइम्स 2। अब राइट साइडबाट 0 1 2 3 4 5 6 7 2 को पावर 7 भनेको कति हुन्छ 2 को पावर 7 भनेको 128 प्लस 2 को पावर 6 भनेको हुन त 0 आइहाल्यो यहाँ पनि 0 भयो यहाँ पनि 0 भयो यहाँ चाहिँ 2 को पावर 3 भनेको 8 अनि 2 को पावर 2 भनेको 4 अनि 2 को पावर 1 भनेको 2 अनि उतापट्टि 0 भनेको छ डाइरेक्ट 0 भइहाल्यो। यो भनेको 128 मा 2 जोड्दाखेरि 130 130 मा 8 जोड्दा 138 मा फेरि 4 जोड्दा
142 सकियो। लाई 10 लेख्ने तलपट्टि। अब यो भनेको 1 टाइम्स 2 गर्ने छोड्ने अनि 0 टाइम्स 2 गर्ने छोड्ने अनि 1 टाइम्स 2 गर्ने छोड्ने 0 टाइम्स 2 1 टाइम्स 2 अनि 1 टाइम्स 2 अनि 0 टाइम्स 2। अब यताबाट पावर राख्दै जाने। 2 को पावर 6 भनेको 64 0 2 को पावर 4 भनेको 16 अनि 0 अनि 2 को पावर 2 4 अनि 2 को पावर 1 2 को पावर 1 भनेको 2 नै भयो। यतापट्टि 0 ले मल्टिप्लाई गरेको छ। अब 64 मा 4 जोड्दाखेरि 68 68 मा 2 70 70 मा 16 86 सकियो। अब यो भनेको 1 टाइम्स 2 प्लस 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 1 टाइम्स 2 0 1 2 3 4 5 6 6 1 2 ठिक छ। यो भनेको 2 को पावर 6 120 कति हुन्छ 64 हुन्छ यो त। प्लस यो भनेको 2 को पावर 5 2 को पावर 5 भनेको 32 16 अनि 8 4 2 1 यो भनेको 64 2 10 14 14 प्लस 16 भनेको 30 अनि 62 मा फेरि 64 62 प्लस 64 प्लस 1 यो भनेको 64 भनेपछि 127 यो हाम्रो एन्सर भयो यो 10 मा है। ल सकियो। यसरी हामीले कन्भर्जन चाहिँ गर्न सकिन्छ है बाइनरी टु डेसिमल र डेसिमल टु बाइनरी। अब त्यस पछाडि म तपाईहरुलाई हल्का एउटा सानो लिस्ट लेखिदिन्छु बाइनरी र डेसिमलको एउटा चार्ट। बाइनरी डेसिमल है हैन डेसिमललाई बाइनरी बनाऊ न। ल 0 भनेको 0 नै हुन्छ 1 भनेको 1 हुन्छ 2 भनेको 1 0 हुन्छ 3 भनेको 1 1 4 भनेको 1 0 0 5 भनेको 1 0 1 अनि 6 भनेको 1 1 0 7 भनेको 1 1 1 8 भनेको 1 0 0 0 9 भनेको 1 0 0 1 10 भनेको 1 0 1 0 11 भनेको 1 0 1 1 12 भनेको 1 1 0 0 13 भनेको 1 1 0 1 14 भनेको 1 1 1 0 15 भनेको 1 1 1 1 16 भनेको 1 0 0 0 0 17 भनेको 1 0 0 0 1 18 भनेको 1 0 0 1 0 19 भनेको 1 0 0 1 1 20 भनेको 1 0 0 1 0 0 21 भनेको 1 0 1 0 1 22 भनेको 1 0 1 1 0 23 भनेको 1 0 1 1 1 24 भनेको 1 1 0 0 0 25 भनेको 1 1 0 0 1 25 26 भनेको 1 1 0 1 0 27 भनेको 1 1 0 1 1 28 भनेको 1 1 1 0 0 अनि 29 भनेको 1 1 1 0 1 अनि 30 भनेको 1 1 1 1 0 अनि 31 भनेको 1 1 1 1 1 अनि 32 भनेको 1 1 2 3 4 5 ल यो भयो है। यो हुन्छ यो चार्टहरु चाहिँ यसो हेर्नु होला घोक्नु पर्दैन यस्तो हुँदो रहेछ भन्ने बुझ्दा पुग्छ त्यस्तो घोक्नु पर्दैन यसमा है। ल यति भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। हामी यो भन्दा नेक्स्ट सेसनमा चाहिँ क्वाइनेरी नम्बर सिस्टमको बारेमा पढ्ने छौं त्यसको लागि रेडी हुनु होला। क्वाइनेरी नम्बर सिस्टम पनि केही छैन यो बुझ्नु भयो भने क्वाइनेरी नम्बर सिस्टम हामी एकछिनमा गर्न सक्छौं है एकैछिनमा सल्भ हुन्छ त्यो केही पनि गाह्रो छैन म सिकाइदिहाल्छु है। ल
यति नै हो है त आजको लागि। थ्याङ्क यू।